नमस्कार, म राजन नेउपाने, तपाईँको साहित्य र सञ्चार जगतको एक साथी। आदरणीय दर्शकबिन, सिर्जना समृद्धि च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार र साहित्यिक अभिवादन व्यक्त गर्दै आज म उपस्थित भइसकेको छु एकजना स्रष्टाको मनोभावमा आधारित कथा लिएर। साँच्चै विश्वभरबाट हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता, दर्शक अनि यी विभिन्न गतिविधिहरूलाई नजिकबाट निहाल्नु हुने तपाईँ सम्पूर्ण साहित्य अनुरागीहरूमा हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले वाचन गरिरहेका र सृजना पस्किरहेका यी विषयवस्तुहरू तपाईँलाई कस्तो लाग्छन्, हाम्रो च्यानललाई सब्सक्राइब गरी अनि यसभित्र भएका गतिविधिहरू तपाईँलाई कति साहित्य अनुभव र अनुभूति युक्त छन्, देशको कला संस्कार र संस्कृति युक्त छन्, यो विषयमा हामीलाई जस्ताको तस्तै प्रतिक्रिया दिएर अझ हौसला र प्रेरणा दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै म तपाईँको संसार र साहित्य जगतको साथी राजन नेउपाने अनुरोध गर्दछु र आजको यो वाचनतर्फ अगाडि बढ्दछु। आज एउटा मनोभावमा आधारित कथा चिन्तनको चिता नामक शीर्षक लिएर म उपस्थित भएको छु। यसलाई स्रष्टा दिल्लीराम गौतमले तयार पार्नु भएको छ भने यसको सामान्य सम्पादन म आफैले गरेको छु। वास्तवमा मानिसको जीवन के हो र आध्यात्मिकतातर्फ मानिस किन उन्मुख हुन्छ, परलोक र परतन्त्र के छ भन्ने विषयमा आधारित रहेको यो कथा यसरी अगाडि बढ्छ चिन्तनको चिता शीर्षक अन्तर्गतबाट। हो मेरो मुटु चल्दैछ, हो मेरो मुटु चल्दैछ, एक तमासले मेरा दृश्यहरू मलिन बन्दैछन्, आँखा अगाडि सदृश्य झुन्डिरहेको घडीका सुई जसरी। घडीको बन्द आकृतिमा सुईहरू घुमिरहे जस्तै मृत्युलाई जितेर जीवनको गोरेटोमा आएको अभिशप्त भेल तर्फ फड्को मार्दैछन् मेरा आँखाहरू। लाग्छ मनको वायुपङ्खी घोडा कुदेको कुदैछ हावाको वेगसँगै। मेरा आँखा बन्द छन्, मेरा आँखा बन्द छन्, आकृति मलिन छन्, देवदूत रूपी उपचारक मेरा आमुन्य सामुन्यमा कार्यरत छन्। शुभेच्छा बोकेर आएका मेरा अभिभावक र आफन्तहरू कतै एउटा कुनामा मेरै बारेमा केही भन्दै गुनगुनाइरहेका छन्। मेरो चेतना छरिएको छ, म निशब्द बनेको छु। मेरो चेतना छरिएको छ, म निशब्द बनेको छु। त्यो निराकार समयको भूमण्डलमा आफू हराइरहेको छु। अनवरत हराउँदा हराउँदै मैले आफूलाई बिर्सिए भने पनि अनौठो मान्नुपर्ने केही छैन। परम परमेश्वर परमात्माको हातमा लगाम भएको मेरो जमिनको मेरो जीवनको वायुपङ्खी घोडा मनका अतृप्त भावसँगै दौडिरहेको छ। दौड जित्ने होडबाजी चलिरहेको छ। आश्चर्य मान्नुपर्ने रहेनछ, आश्चर्य मान्नुपर्ने रहेनछ। त्यो निशब्द क्षणमा आत्मज्ञान आत्मानुभूति भएपछि प्राकृतिक सत्य र सदियौंको परम्परा स्वीकार्नु नै मानव चोलाको बुद्धिमानी हुँदो रहेछ। मनको घोडा दौडियो हावाको बेगसरी, मनको घोडा दौडियो हावाको बेगसरी। जीवनको वायुपङ्खी घोडा कति बेला दौडँदै यथा आर्यघाटमा चित्तामा विश्राम गराउँदा सदा सदाको लागि अनवरत यात्राको गन्तव्यविहीनताको मार्गमा मेरो दृश्यमा भावहरू नाचिरहेका थिए। मनको स्पर्शले त्यो परको दृश्य देखिरहेको थियो। एक्कासी आर्यघाटमा चित्तालाई स्पर्श गर्दै आगो कितकत छाडेर ज्वाला बनी धुवाको मुस्लोमा गगन भेदी उचाइ लिँदै हाँसिरहेको थियो। यसरी स्रष्टा दिल्लीराम गौतम अझ अगाडि बढ्नुहुन्छ। धुवाको मुस्लोमा बट्टारिँदै आगोको लपका निकै स्फूर्तिका साथ अगाडि बढिरहेको हुन्छ आफ्नै गन्तव्यतिर। म एक तमासले हेरिएको छु। मनका आँखाले मेरो शून्यान्तर समयको आत्मा अनुभूतिलाई जिस्काइरहेको छ। अदृश्य त्यो सत्य प्रकृतिको शेष प्रेमले मलाई अनि भनिरहेको छ के लिएर आयो, के लिएर आयो, के पायो, के गर्यो यो मानव चोलामा तिमीले। हिजो रित्तै पठाएको थिए, आज पनि तिमी रित्तै आउँदैछौ मसँग। अलि फरक शैलीमा त्यो अदृश्य शक्तिले मलाई झस्काउँदै थियो। चित्ताको आगो ननिभोस् भनेर दाउरा र घिउ थप्नेहरू थपिरहेका थिए। आगोको लपकोले शरीरलाई सकाउँदै थियो, मानौ कहिल्यै नअगाउने भोक छ उसलाई। धुवासँगै गगनको उचाइ नापिरहेको मेरो आत्मा
उफ सकसको थियो। सकसमा थियो, गन्तव्यको खोजमा भौतारिएको थियो भने प्रियजनहरूबाट सत्यको बाटोमा जान अन्तिम विदाई पनि भइसकेको थियो। लोभ, पाप, माया, मोह र भौतिक प्रेमले कहिलेकाहीँ तलतिर झारुझी लाग्दा पवनको झोक्काले धकेलेर बाटो दायाँ बायाँ हुँदा पहाडको कच्ची सडकमा हिँड्ने गाडीको यात्रा चाहिँ थियो त्यो अमूर्त शरीर मेरो। कसैले मलाई नेपथ्यमा भन्दै थियो किन झर्छ भन्ने थाहा पाएनौ, अथवा सफलताको शिक्षा पायौ तिमीले असफलतामा आँसु किन झर्छ भन्ने पत्तो नै पाएनौ। सबैमा प्रेम गर भन्ने सहानुभूतिमा शब्द अलङ्कार बुझ्यौ तिमीले। तिरस्कार र घृणा नगर्न भनेको थिएँ मैले, त्यही गर्यौ तिमीले। जीवन जिउने कला हाँसी हाँसी सिक भने त्यसको परम सत्य हाँसो रोदनका सुरुवात हो र रोदन परमात्माको खोज हो भन्ने शिक्षा कहिले लिएनौ तिमीले। मैले सबै हेरिरहेकी थिएँ, तिम्रा सबै चालचलन अनि बानी आदत विधि व्यवहारको बही खाता मसँग छ। मतिर तिम्रो जीवन रूपी घडीको मापन काँटा ढल्किसकेको थियो, तर तिमीलाई अतीतको मोह र भविष्यको मिठासले जाँडको मात्सरी मताएको थियो। तिमी यस धरतीमा केही दिनको लागि यात्री हौ, कसैको पाहुना हौ भन्ने नै बिर्सिसकेका थियौ तिमीले। त्यो अदृश्य आवाजले मलाई गोचिरहेको थियो। जीवनभर कहिल्यै फुर्सद भएन तिमीलाई परमेश्वर परमात्माको नामले आफूभित्र आनन्द खोज्न, खुसी खोज्न कहिले पाएनौ तिमीले। हृदयको आनन्दलाई कहिले बुझेनौ। आनन्द त वर्तमानमा शाश्वत छ। जन्मेदेखि आजसम्म तिम्रा बाहिरी आँखाले यो भौतिक जगतलाई मात्र निहालिरह्यौ, कहिल्यै आध्यात्मिक जीवनको सुन्दर जो पोखरीमा दिलसे लगाएनौ तिमीले। होला गृहस्थ धर्म पालन गर्दा जीवन मोक्ष ढिला भएको पनि हुन सक्छ। मेरो हातमा आमा बाबाले बच्चालाई समाजै समातेर उठाउँदै मुसार्दै सुमसुमाउँदै स्नेह साथ त्यो अदृश्य अनुभूतिले मलाई भन्दै थियो, आऊ अब आऊ आध्यात्मिक चिन्तनतर्फ लाग, मोक्षको फुलबारीमा मोहित बन, भित्री आँखा खोल, हेर त सम्पूर्ण शाश्वत आनन्द छ त्यहाँ। हो बालक, तिमी अलौकिक परम शान्तिमा लीन हुनेछौ। औ प्रिय, त्यो भौतिक जगतलाई छाडेको भावमा तिमी उत्सव मनाऊ, नाच गाऊ रमाऊ र ममा समाहित बन। एकपटक सम्झ त तिमी यो धरतीमा आउन साथ तिमीलाई कृत्रिम रोबोट बनाइएको थियो, बाध्य पारिएको थियो यो सबै गर्नको लागि। जन्म र मृत्युको साँधमा पीडा लुकाएर पनि हाँस्न रमाउन बाध्य पारिएको थियो। गृहस्थीको नाममा जिम्मेवारी थपेर तिमीलाई निरीह गधा झैं बनाइएको थियो। अब भयो पुग्यो सबै भौतिक आनन्द त्याग। अब म प्रवेश गरेको तिम्रो शरीर, ममा लीन भएको आत्मा बल्ल जीवन्त हुने बेला भएको छ। म तिमीबाट अलग हुँदा नै तिम्रो देह सकिनेछ, समाप्त हुनेछ। म वायु हुँ, ब्रह्म हुँ, ईश्वर हुँ, म नै आत्मा हुँ। परम परमात्मा एकात्म पनि मै हुँ। म शाश्वत छु, मेरो प्रेम अलौकिक छ। म निराकार छु, म कुनै जीवमा कैद हुँदिन। मलाई चिन्ने प्रयास गर बालक। अब एकै छिनमा आगोको ज्वालाले तिमीलाई सिद्ध्याउनेछ। चाँडो ममा समाहित हुन आऊ। छाड त्यो भूगोल मोह, भौतिक प्रेम र देखावटी नाता सम्बन्ध र प्रेम। आत्माको मिलन नै वास्तविक प्रेम हो बालक। छिटो देऊ उत्तर भन्दै मलाई प्रश्नमाथि प्रश्न गर्दै थियो त्यो निराकार बाणीले। आगोको लपकाले मेरो चित्कारलाई वास्ता नगरी खरानी बनाउँदै थियो। धुवाको मुस्तसँगै मेरो मनको वायु पंखी घोडा छटपटाइरहेको थियो। शरीर रूपी मांसपेशीहरू जलेर डढेर खरानी भइरहँदा पनि म डराएको थिइनँ, आत्तिएको थिइनँ। मेरो शरीर हेर्ने मौका आज नै थियो मलाई। म सोचिरहेको थिएँ, म त ब्रह्मलीन पो भइसकेछु। मलाई अब प्रश्नका झटार आउँदैनन् होला। मैले मृत्युलाई पार गरिसकेको छु। देह रूपी शरीरमा आएर कार्यभार पूरा गरी पुनः आफ्नै घर फर्कँदैछु। म
चिर निन्द्रामा भएको यो आत्मा अनुभूति र वार्तालाप यथार्थको आध्यात्मिक आस्थाबाट म झलास हुन पुग्छु। चित्तमा खरानी मात्र थियो, आगोका लपकाहरू अघाएर होला शान्त भइसकेका थिए। म छक्क पर्छु, म अल्मलिन्छु, आफूले आफूलाई प्रश्न गर्छु, कहाँ छु म? कहाँ छु म? खै त म? ओहो, चेतनाको वायुपङ्खी घोडाको लगाम खिचिएछ। कथाबाट म त उपचारार्थ भर्ना भएको अस्पतालको बेडमा पो रहेछु। डाक्टरको कस्तो छ तपाईँलाई अहिले भन्ने प्रश्नले झस्कन पुग्छु म। एक शाश्वत सत्यको अमर ज्ञान प्राप्त गरेर यथार्थको वायुयानमा बसेर जिउने प्रयासमा हो, यथार्थको वायुयानमा बसेर जिउने प्रयासमा। आदरणीय दर्शकबिन, यसरी काठमाडौँ जोरपाटी निवासी दिल्लीराम गौतम आफ्नो मनोभावमा समेटिएको यो कथा चिन्तनको चिता अन्तर्गत यसरी यथार्थ सत्यभित्र मलिनुहुन्छ हो। यही सत्यमा आधारित यो यथार्थ अनि आध्यात्मिक धरातलको मनोभावलाई बुझाउने यो कथा मैले वाचन गरी तपाईँलाई कस्तो लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिएर लाइक, कमेन्ट, सेयर जे गर्न सक्नुहुन्छ, जे गर्न मनपर्छ, जस्तो अनुभूति हुन्छ त्यस्तै गरेर हामीलाई साथ दिनको लागि र यो मेरो मनोभावलाई उत्साह थपेर प्रेरणा दिन हुनको लागि हार्दिक अनुरोध गर्दै म तपाईँको संसार र साहित्यिक जगतको साथी राजा न्यौपाने पनि अर्को भेट सम्बन्धको लागि सृजना समृद्धि च्यानलबाट बिदा माग्न चाहन्छु र तपाईँको सम्पूर्ण समय सुखमय बितोस्, आनन्ददायक बितोस्, साहित्यिकमय बितोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, नमस्कार, जय साहित्य।